भिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपाललाई सिंगापुर बनाउँछु भन्ने नारा गुन्जिएकै हो। गएको चुनावमा 5 वर्षभित्र काठमाडौँमा रेल गुडाएको सपना देखिएकै हो। आर्थिक समृद्धिको नारा पनि सुनिएकै हो। धुवा धुलोबाट मुक्त शहरको भाषण पनि हामीले सुनेकै हौं। यस्तो आश्वासन दिने उम्मेदवार केही फेरि होलान्, तर दल तिनै हुन्, पुरानै हुन्। तर फेरि तिनै मुद्दा लिएर जनतामाझ पुगेका छन्, मतदातालाई झुक्याउँदैछन्। पछिल्लो 5 वर्षमा तपाईको जीवन कति सहज भयो, तपाईको आम्दानी कति बढ्यो, लेखाजोखा गर्नुहोस्। नेपालको आर्थिक अवस्था किन दयनीय भयो? 26 वटा वाणिज्य बैंकले गर्ने लगानीको 85% हिस्सा केवल 50 जना व्यक्तिको हातमा छ। धनी झन धनी र गरिब झन झन गरिब बन्दै गएका छन्। यथार्थ अवस्थाको कसैलाई चिन्ता छैन। उल्टो फेरि गुलिया पुडिया लिएर नेताहरू तपाईको घर दैलोमा आउँदैछन्। अब प्रश्न सोध्ने पालो तपाईको। प्रश्न सोध्नुहोस्, विवेक प्रयोग गर्नुहोस्। चुनावका बेलामा आएका प्रतिबद्धताको भ्रममा नपर्नुहोस्। भोज भतेरलाई पुरै बहिष्कार गर्नुहोस्। यस्तो काम गर्छु, उस्तो काम मिलाइदिन्छु, जागिर दिन्छु जस्ता आश्वासनमा पर्नुभयो भने भोलि त्यसबाट तपाईँ आफै पिल्सिनु पर्नेछ। सचेत हुनुहोस् र विवेक प्रयोग गर्नुहोस्। योग्य र जान्नेलाई भोट दिनुहोस्। हेडलाइन्स। चुनावका बेलामा मात्रै जनतासँग जोडिँदै राजनीतिक दलहरू विगतका बाचा भुल्दै आश्वासनका पोका खोल्दै जनतालाई झुक्याउनेहरूप्रति मतदाता सचेत बन्न आवश्यक। स्थानीय सरकारले कर मात्र बढाएको भन्दै मतदाताको असन्तुष्टि। भाग्य बदल्छु भन्ने आफू बदलिएको तर जनताको अवस्था उस्तै रहेको टिप्पणी। चुनावको बेला मात्रै पैसा लगानी गर्ने अनि बढी पैसा लगानी गर्ने अनि त्यो उठाउन खोज्ने। गभर्नर महाप्रसाद अधिकारी निलम्बन कानुन विपरीत ठहर। सर्वोच्चको आदेशले निलम्बन प्रति दिएको अन्तर्कालीन आदेशलाई दियो निरन्तरता। 500 रुपैयाँ पनि लागत नपर्ने राहदानीमा 12,000 सम्म असुल्दै सरकार। रेमिटेन्सबाट देश चल्दा वैदेशिक रोजगारीमा जानेहरूप्रति बेवास्ता। रोजगारी बढाउने नारा चुनावी मात्रै। अब हप्ताको 2 दिन छुट्टी भएपछि हामी जनतालाई त धेरै कठिनाइ हुने भयो। र खेलाडी र मुख्य प्रशिक्षक अलमुताइरी बीचको विवाद समाधानका लागि इन्फा पदाधिकारीले थाले पहल। तत्काल कार्य समितिको बैठक बोलाउन नेतृत्वसँग माग। हामी निरन्तर न्यूजमा छौं। सुरुमा निर्वाचन विशेष न्यूज। अहिले स्थानीय तहको चुनावी माहौल छ, त्यसैले पनि नेताहरूलाई नागरिकको निकै याद आइरहेको छ। उनीहरू खाना खान बिर्सेलान्, तर कुन घरमा कति भोट छन् र तिनलाई कसरी आफ्नो पक्षमा पार्ने भन्ने पटक्कै बिर्सिँदैनन्। एक रिपोर्ट। भोट दिइसके त अस्ति हुँदैन नि। भोट पहिले अब भोट माग्नलाई चाहिँ यो गर्छु र ऊ गर्छु चाहिँ भन्नुहुन्छ, अब पछि भोट दिइसकेपछि त अब त्यो थाहा पत्तै हुन्न नि। अब कहाँ छन्, के छ, दुखा पाहान कि सुखा पाहान त मतलबै हुन्न नि। गोर्खा घर भएकी दुर्गा केसी मात्र होइन, धादिङ घर भएका रामेश्वर लामिछानेको पनि गुनासो उस्तै छ। अहिलेसम्म भेटै छैन, आइन छैन। यति मात्र होइन, यी आवाज पनि सुनौ। अरू बेला उनीहरूलाई मतलै हुन्छन् क्या, आफ्नो हिसाबले हिँड्छन् होइन। जति उनीहरू मैले भने अब उनीहरूले समस्या परिसकेको छ, चुनाव भोट अहिले भोट चाहियो नि त, भोट चाहिएको थिएन, उनीहरू आउने भयो नि होइन। गाउँमा जाने भए पछि त बुढापाका कहाँ छन् होइन, यो जनतालाई कति गाह्रो भएको छ होइन। गाउँमा बाटोघाटो के कसो छ
होइन। अब उनीहरूलाई अब बर्खा लाग्दैछ, गाउँमा कति गाह्रो हुन्छ होइन। त्यो उनीहरूलाई वास्ता हुँदैन कि अहिले चुनाव माहौलमा उ भयो त। अरू बेलामा त्यस्तै हो, अब चुनाव आउने बेलामा आउनुहुन्छ। चुनावको बेलाभन्दा बाहेक त्योभन्दा अगाडि पछाडि पनि स्थानीय नेताहरूसँग चाहिँ जनताहरूको प्रत्यक्ष कुराकानी चाहिँ एकदमै धेरै जरुरी छ र यो विकासका मुद्दाहरूलाई चाहिँ चुनावी मुद्दा मात्रै नबनाइयोस्, यो चाहिँ हुन्छ नि विकासका लागि प्रयोग हुन् र जनताले त्यो महसुस गर्न चाहिँ पाउन्। अन्य समय सेलिब्रेटी भन्दा पनि ठूलै ठाट देखाउँदै खुट्टामा धुलो लाग्ला झैं गर्ने नेताहरूले निर्वाचनमा जनताको निकै चिन्ता भए झैं व्यवहार देखाउनु नौलो विषय होइन। तर सामान्य जनता नेताहरूको शब्दजालमा मक्ख हुन्छन्। गएको दशैंको समयमा बेमौसमी वर्षातले निकै जिल्लामा किसानको बाली नालीमा क्षति पुग्यो, तर जनताको त्यो पीडामा दलहरूको उपस्थिति खासै रहेन। सिन्धुपाल्चोकको मेलम्चीमा गएको बाढी पहिरो पीडितले अझै अपेक्षित सहयोग पाएका छैनन्। कोरोनाको महामारीका बेला पनि भ्रष्टाचार चरम चुलियो, बेथिति भयो, तर कारबाही भएन। जनतालाई शास्ति नै शास्ति, अब कति सहने? जनताले आफ्नो आवाज बुलन्द गर्ने भनेको निर्वाचनमा नै हो, त्यसैले विवेक प्रयोग गर्नुपर्छ। नेताहरू चुनावको बेलामा मात्र जनतासँग सम्पर्कमा आउने होइन, जनताको समस्या नबुझ्ने दल र नेताहरूलाई दण्डित गर्ने जनताले नै हो। त्यसैले अब मतदाता सजग हुनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमलसेना, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन सुरक्षित, भयरहित, व्यवस्थित र मर्यादित बनाउन राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। शुक्रबार राष्ट्रिय तथा जिल्ला स्तरका पर्यवेक्षकहरूका लागि अन्तर्क्रिया र अभिमुखीकरण कार्यक्रममा उनले संयमित भएर राजनीतिक दल र उम्मेद्वारहरूले स्थानीय तहको निर्वाचनलाई व्यवस्थित र पारदर्शी बनाउन सहयोग गर्नुपर्नेमा जोड दिएका हुन्। उनले प्रचारका सामग्रीहरू बनाउँदा पनि आरोप प्रत्यारोप र अवांछित गतिविधिका सामग्रीहरू प्रसारित गर्न नहुनेतर्फ पनि सचेत गराएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तहको निर्वाचनमा राजनीतिक दलहरूले मतपत्र कडा कागजमा छापिएकोले च्याछु र चपाउँछु भन्ने सोच नराख्न आग्रह गरेका छन्। उनले यस वर्ष आयोगले निर्वाचनको तयारी गरिरहँदा निर्वाचनको समयमा उम्मेदवारीमा लचकता अपनाउने र प्रचारमा कठोरतालाई नछोड्ने संकल्प लिएको पनि बताए। हामीले निर्वाचनको समयमा हामी उम्मेदवारीमा लचकता अपनाउँछौँ र प्रचारमा कठोरतालाई छोड्दैनौँ। हिजोसम्मको अवस्थाले जुन व्यापक ढङ्गले उम्मेदवारी भएको छ, यसले स्थानीय तहप्रतिको त्यहाँ नेतृत्व गर्नुपर्छ, त्यहाँ निर्वाचित हुनु पर्दछ भन्ने एउटा आम जनतामा, आम नागरिकमा त्यो भावना स्पष्ट भएको हामीले महसुस गरेका छौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनीतिक दलहरूले समानुपातिक समावेशिता सिद्धान्त र ऐन कानुनलाई बिर्सेर स्थानीय तहमा उम्मेदवारी मनोनयन दर्ता गरेको बताएका छन्। साथै आयोगले स्थानीय तह निर्वाचनको पर्यवेक्षणका लागि खटिएका पर्यवेक्षकहरूको प्रतिवेदन अध्ययन गरेर निर्वाचन सम्बन्धी नयाँ कानुन तर्जुमा गर्न लागेको पनि जानकारी दिएका छन्। राजनीति यस्तो क्षेत्र बनेको छ कि जहाँ जे गर्छु भनेर चुनिन्छ त्यो पूरा नगरे पनि कारबाही हुँदैन, झुटा आश्वासन दिए पनि जेल जानु पर्दैन। त्यसैले त हाम्रा नेताहरूले झुटको खेती गरिरहेका छन्। वैशाख 30 गते हुने स्थानीय निर्वाचन हिजो चर्का भाषण र खोक्रा नारा लगाएका तीनै दल र उम्मेद्वारहरू जनता माझ पुगेका छन्। विगतमा राम्रो काम नहुँदा मतदाता अपेक्षित रूपमा उत्साहित हुन सकेका छैनन्। एक रिपोर्ट। उनी हुन् हाडीगाउँमा किराना पसल सञ्चालन गर्दै आएका रमेश वज्राचार्य। उनलाई न यो चुनावको चिन्ता छ न त उम्मेद्वारको नै। उनको पेशा व्यवसायलाई काठमाडौँ महानगरमा जोसुकै मेयर वा उपमेयर भए पनि खासै फरक पर्दैन। समस्या पर्दा जो आए पनि साथ नपाउने उनको भोगाइ छ। जनताको गुनासोहरूलाई समेटेर लानु पर्यो, के कसो गर्नुपर्छ गुनासो गर्नलाई पनि राख्नु पर्यो अगाडि मिटिङमा गर्ने बेलामा। अनि त्यो मिल्छ मिल्दैन समेटेर गर्नु पर्यो नि। यहाँ हुन्छ भनेर जान्छ नि, जस्तो अहिले भोट माग्ने बेलामा उहाँ गएपछि जितेर आएपछि त मै हुँ, कहाँ हुन्छ अब त उनीहरूले भनेर हुन्छ, हाम्रो पार्टीको लागि गर्नुपर्छ पहिला भनेर भन्छ नि क्या अहिले।
यस्तै असन्तोष र निराशा अन्यमा पनि छ। हाँडी गाउँमै खुद्रा पसल गर्दै आएका गणेश केसीको बुझाइ पनि यस्तै छ। पदमा जो आए पनि साना पेशा व्यापारीको समस्या सुनवाई नहुने उनी बताउँछन्। सबै स्थानीय सरकारले कर मात्र बढाएकोमा उनको गम्भीर असहमति छ। चुनावको बेलामा मात्रै पैसा लगानी गर्ने अनि बढी पैसा लगानी गर्ने अनि त्यो उठाउन खोज्ने त्यस्तो तरिकाको चुनाव भएको छ। त्यही भएर नै अब पनि त्यति विश्वास मानिहाल्नुपर्ने आधार चाहिँ केही पनि देखिएको छैन। खानेपानीको अभाव, फोहोर मैलाको अव्यवस्था, ढलमा परिणत हुँदै गएका नदीनाला, भद्रगोल सार्वजनिक यातायात र अव्यवस्थित बसोबासले काठमाडौँलाई वर्षौंदेखि गिजाइरहेको छ। 3 दशकदेखि हरेक जसो निर्वाचनमा नेताहरूले यस्तै यस्तै मुद्दा उठाइरहेका छन्, तर यथार्थमा समस्या जिउका त्यौ छन्। खासै मान्छेहरूले गम्भीर तरिकाले हेर्दिनन्। भोट दिँदाको बेलामा गाउँमा जान्छन्, त्यो पछाडि आफू बन्ने त हो नि। के हुन्छ र? खासै केही प्रगति छैन। निर्वाचनमा कुल मतदाताको 20% भन्दा बढी नयाँ थपिएका छन्। युवाको चाहना स्थानीय तहमा नयाँ जोश र सोच भएका योग्य उम्मेद्वारले जितुन् भन्ने छ। विकास र प्रविधि मार्फत गाउँ नगरलाई अगाडि बढाउने अनि रोजगारी सृजना गर्ने नेतृत्वप्रति उनीहरूको बढी आशा देखिन्छ। तर अहिलेसम्म पनि त्यस्तो उम्मेद्वार स्थानीय तहमा आउन नसकेको उनी बताउँछन्। हाम्रो देशमा प्रोड्युस भएका जुन रिसोर्स छ त्यो चाहिँ सकेसम्म कसरी हुन्छ, नेताहरूले चाहिँ हाम्रो आफ्नै देशमा चाहिँ त्यसलाई परिचालन गरेर उनीहरूलाई सर्भिसहरू दिएर हुनसक्छ कि उनीहरूलाई नयाँ अपर्च्युनिटिजहरू दिएर हुनसक्छ। कसरी हुन्छ, आफ्नो देशमा प्रोड्युस भएका रिसोर्सहरूले चाहिँ आफ्नै देशमा चाहिँ युटिलाइज गर्नुपर्छ र पहिला चाहिँ त्यति भएको चाहिँ म देख्दिनँ। 5 वर्ष अघि मतदातासँग भाग्य बदल्छु भनेर मत मागेका जनप्रतिनिधि जितेर गएपछि आफू बदलिए, तर मतदाताको भाग्य उस्तै रह्यो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँको बबर महल स्थित पार्टी केन्द्रीय कार्यालयमा सो घोषणापत्र सार्वजनिक गरिएको हो। घोषणापत्रमा सबै महिलाहरूलाई निशुल्क शिक्षा हासिल गर्नुपर्ने व्यवस्था गर्ने, सार्वजनिक सवारी साधन निशुल्क गर्ने, गरिबका लागि स्वास्थ्य उपचार निशुल्क हुने व्यवस्था गर्ने महत्त्वाकांक्षी योजना उल्लेख गरिएको छ। त्यस्तै सीमा क्षेत्रको संवेदनशीलतालाई बुझेर त्यहाँका जनजीवनको सुरक्षा गर्नुपर्ने कुरालाई पनि घोषणापत्रमा प्राथमिकता दिएको अध्यक्ष ठाकुरले बताएका छन्। सीमा व्यवस्थित छैन र सीमाको मानिसमा चाहिँ असन्तुष्टि छ भने र त्यसको समाधान गरिएन भने भाषा सम्बन्धी उनको समस्या हुन सक्छ, रोजगारी सम्बन्धी शिक्षा हुन सक्छ, स्वास्थ्य र शिक्षा जो कि हाम्रो उसमा नै छ कि घर घरमा त्यो कम्तीमा प्राथमिक शिक्षा र प्राथमिक स्वास्थ्य सुविधा यो सबैले पाउनुपर्छ। कार्यक्रममा बोल्दै नेता राजेन्द्र महतोले निर्वाचनकै मजाक हुने गरी सत्तारूढ दलहरूले चुनावी गठबन्धन गरेको टिप्पणी गरेका छन्। नेता महतोले निर्वाचनमा जनताले पार्टीलाई मत दिने भए पनि सत्तारूढ दलहरूले गठबन्धनको नाममा चुनाव लडेर नागरिकलाई भ्रममा पारेको आरोप लगाए। गठबन्धन सरकारी पक्षले तो कुन पार्टीको मान्यता आउने हो, तो कुन पार्टीको मत जनताले बुझ्ने हो, देश र दुनियाँले के बुझ्ने हो। त्यसैले जनताले त कांग्रेस पार्टीका आधारमा चुनाव गराउने भने कुन पार्टी, कांग्रेस पार्टीलाई जनताले कति, कुन वार्डमा कुन पालिकामा कति भोट दियो, तो के अरे कुन अर्को पार्टीले माओवादी पार्टी त कुन जसपा पार्टी त कुन पार्टी, त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो। नेता महतोले दलीय व्यवस्थामा दलहरू आफै निर्वाचनमा जाने भएकोले आफ्नो पार्टीले गठबन्धन गरेर जाने विषयलाई महत्त्व नदिएको तर्क गरेका छन्। उनले स्थानीय तहमा आवश्यकताको आधारमा अन्य दलसँग चुनावी तालमेल गरेर जाने निर्णय गर्ने अधिकार स्थानीय पार्टीलाई दिएको पनि बताएका छन्। हामी निरन्तर न्युजमा छौं। सर्वोच्च अदालतले दिएको अन्तर्कालीन आदेशलाई निरन्तरता दिएसकै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निरन्तर काम गर्ने बाटो खुलेको छ। सर्वोच्च अदालतले शुक्रबार गभर्नर अधिकारीको रिटमा सुनवाई गर्दै अन्तर्कालीन अन्तरिम आदेशलाई निरन्तरता दिने निर्णय गरेसँगै उनको काम गर्ने बाटो खुलेको हो।
न्यायाधीश द्वय सपना प्रधान मल्ल र टङ्क बहादुर मोक्तानको संयुक्त इजलासले गभर्नर अधिकारीको पक्षमा आदेश सुनाएको हो। प्रष्ट कारण र अधिकारी बिना जाँचबुझ समिति गठन गर्न नमिल्ने सर्वोच्चको आदेशमा उल्लेख छ। गभर्नर अधिकारीलाई स्पष्टीकरणको मौका समेत नदिई पूर्वाग्रह र बदनियतले पदबाट निलम्बन गर्ने कार्य अवैधानिक तथा कानुनी व्यवस्थाको विपरीत रहेको पनि आदेशमा उल्लेख गरिएको छ। गभर्नर अधिकारीले सरकारले आफूमाथि थालेको छानबिन रोक्न माग गर्दै वैशाख 4 गते सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश हरि भुइँयालको वैशाख 6 गतेको इजलासले तत्काललाई अधिकारीलाई काममा काज गर्न नरोक्न अल्पकालीन आदेश दिएको थियो। आजको इजलासले सोही आदेशलाई निरन्तरता दिएको हो। चैत 25 गते बसेको मन्त्री परिषदको बैठकले अधिकारीमाथि छानबिन गर्न जाँचबुझ समिति गठन गर्ने निर्णय गरेको थियो। जाँचबुझ समिति गठन भएपछि अधिकारी स्वत निलम्बनमा परेका थिए। मुलुक समस्या नै समस्याको भुमारीमा छ, तर सरकारको नेतृत्व गर्ने दल आफ्नै किचलोमा रुमलिएको छ। स्थानीय तहमा भएको चुनावी तालमेलबाट असन्तुष्ट नेता कार्यकर्ताहरू विभिन्न स्थानीय तहमा बागी उम्मेदवारी दिएका छन्, तर कांग्रेसले बागी उम्मेदवार फिर्ता नलिए पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही थालेको छ। गठबन्धनका कारण आफ्नै कार्यकर्तालाई कारबाहीको यो कदम नेपाली कांग्रेसलाई नै आत्मघाती हुने देखिएको छ। एक रिपोर्ट। 2074 को निर्वाचनमा लज्जास्पद हार बेहोरेको कांग्रेसले गठबन्धनको सहयोगमा मुलुकको सत्ता सञ्चालन गरिरहेको छ। यही गठबन्धनको सहायतामा वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा बाजी मार्न दाउमा छ, तर नेतृत्वको यो रणनीति र दाउलाई स्थानीय स्तरका नेता कार्यकर्ताले रुचाएनन् र गठबन्धनका उम्मेद्वार विरुद्ध देशभर बाँकी उम्मेद्वार खडा भएका छन्। गठबन्धनको निर्णय विरुद्ध भरतपुरको मेयरमा कांग्रेस नेता जगन्नाथ पौडेलले बाँकी उम्मेद्वारी दिएपछि कांग्रेस र सत्ता गठबन्धनलाई भारी पर्ने देखिएको छ। कांग्रेस र माओवादी शीर्ष नेतृत्वको सम्पूर्ण शक्ति भरतपुरमा केन्द्रित रह्यो। माओवादी अध्यक्ष दाहाल पटक पटक चितवन पुगेर विवाद मिलाउने प्रयास गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना विश्वासपात्र गृहमन्त्री समेत रहेका कांग्रेस नेता बालकृष्ण खाँड र पछि राज्यमन्त्री उमेश श्रेष्ठलाई समेत चितवन पठाए, तर पनि पौडेल उम्मेदवारी फिर्ता लिन मानेनन्। दाहाल पुत्री रेणुकाका कारण भरतपुरतर्फ केन्द्रीय राजनीति केन्द्रित भए पनि अन्य धेरै ठाउँमा कांग्रेस नेता कार्यकर्ता असन्तुष्ट छन्। विभिन्न स्थानीय तहमा बागी उम्मेदवारी दिएका छन्, बागी उम्मेद्वार स्वतः निलम्बन भएका छन्। यो चाहिँ रणनीतिक निर्णय भएको हुनाले यसलाई भावनाको कोणबाट हेर्नुहुन्न। भावनाको हिसाबले त म किन हाल्ने त्यो अर्को चिन्हमा, अथवा उहाँहरूले हाम्रो चिन्हमा पनि किन हाल्ने भन्ने कुरा आउँछ। त्यसकारण दोहोरो कुरा हो। हामीले मात्रै हाल्न परेको रूपमा हाम्रो पार्टीका साथीहरूले हेर्नु हुँदैन, उहाँहरूले पनि हाल्नुपर्ने यो कुरा हो र रणनीतिक निर्णय हो। सत्तारूढ गठबन्धनमै पटक पटक छलफल गर्दै संयुक्त विज्ञप्ति मार्फत उम्मेदवारी फिर्ता नलिए पार्टीबाट निष्कासित गर्ने निर्देशन दिएको थियो। उम्मेदवारी फिर्ता लिन केन्द्रको आधिकारिक निर्णय, दबावमूलक विज्ञप्ति र सरकारका मन्त्रीहरूकै दौडधुपले लोकतान्त्रिक पार्टीको अलोकतान्त्रिक चरित्रलाई चरङ्ग उदाङ्गो नै पारेको छ। कांग्रेस सत्ता गठबन्धन बचाउने नाममा सत्ता घटक दलहरूप्रति हदैसम्मको लचिलो बनेको छ। आफ्नै कार्यकर्ताहरूमाथि कारबाहीको डण्डा चलाइरहेको छ। गठबन्धनका कारण आफ्नै कार्यकर्ताहरूलाई कारबाहीको यो कदम कांग्रेसलाई नै आत्मघाती हुने विश्लेषण भइरहेको छ। क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट 35 जना जनप्रतिनिधि निर्विरोध चयन भएको दावी गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेकपा एकीकृत समाजवादी र बैरगर्मी जनमुक्ति सेनाको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। उनले एकल उम्मेदवारी परेसँगै पार्टीको तर्फबाट 2 जना गाउँपालिकाका अध्यक्ष, 1 जना गाउँपालिकाको उपाध्यक्ष, 6 जना वडाध्यक्ष र 26 जना सदस्यहरू निर्विरोध निर्वाचित भएको बताए। हाम्रो पार्टीसँग जोडिएका, नेपाल कम्युनिस्ट पार्टी समाजवादीसँग जोडिएका 2 जना गाउँपालिकाका अध्यक्षहरू निर्विरोध निर्वाचित भए। 1 जना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। 6 जना वडाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभयो। यस्तै अध्यक्ष नेपालले गठबन्धनमा आबद्ध दलहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने धारणा राखे। उनले गठबन्धनभित्रका दलले अहङ्कार राख्न नहुने र वस्तुनिष्ठ भएर चल्नुपर्ने टिप्पणी समेत गरे। स्थानीय तह निर्वाचनको उम्मेदवारीमा कतिपय ठाउँमा तलमाथि भएको सन्दर्भमा गठबन्धनभित्र समीक्षा हुने उनले बताए।
बारेमा तलमाथि होला भएको होला कतिपय ठाउँहरूमा हाम्रा दुखिसाहरू होला हाम्रा आलोचना पनि होला हाम्रा गठबन्धन दलका अन्य पार्टीहरूप्रति त्यो आफ्नो ठाउँमा हामी विवेचना गरौँ त्यस्तो गर्नु हुँदैन पनि भनौँला अहङ्कार नराख्नु पर्ने हो पनि भनौँला वस्तुनिष्ठ भएर चल्नु पर्दछ पनि हामी पनि भनौँला अरूले पनि भन्ला अध्यक्ष नेपालले पार्टीको संगठनलाई टोल टोलसम्म विस्तार गर्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्रता विपरीत खालको निर्वाचन आचार संहिता जारी गरेको भन्दै निर्वाचन आयोगप्रति असन्तुष्टि व्यक्त गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टी निकट नेपाल सांस्कृतिक संघद्वारा निर्माण गरिएको चुनावी गीत सार्वजनिक कार्यक्रममा बोल्दै उनले असन्तुष्टि पोखेका हुन्। उनले उम्मेद्वार र पार्टीको आधिकारिक फेसबुक पेजबाट मात्रै चुनावको प्रचार गर्न मिल्ने तर अन्य नागरिकले नमिल्ने भन्ने खालका निर्वाचन आचार संहिता करेक्सन गरेर अघि बढ्नुपर्ने बताएका छन्। महामन्त्री शर्माले निर्वाचनमा फजुल खर्च नगर्न र स्वस्थ प्रतिस्पर्धामा भाग लिन पनि पार्टीका स्थानीय तहका उम्मेद्वारहरूलाई सचेत गराए। आचार संहिता संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको सीमाभित्र अर्थात् संविधान र आचार संहितामा संविधान ठुलो हुन्छ। आचार संहिताले यदि संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रतालाई कहीँ बन्देज गर्ने प्रयत्न गरेको छ जानेर होस् नजानेर होस् त्यो लेखिएको छ। हामी दलहरूबाट बुझ्नमा कमजोरी हो या हाम्रो सतर्कता पुगेन या निर्वाचन आएको हर्के नै भयो अथवा जे रूपमा भएको होस् नेपालको संविधानले दिएको सीमाभित्र बसेर तर आचार संहितालाई पालना गरेर स्वस्थ ढङ्गले हामीले निर्वाचन लडौँ। महामन्त्री शर्माले निर्वाचनको बेला झुटा आश्वासन बाँडेर नहिड्न पार्टी उम्मेद्वारहरूलाई आग्रह समेत गरेका छन्। झुटा सपना निर्वाचनको बेला देखाउने तर पछि त्यसलाई पूरा गर्न नसकिए भने जनतामा निराशा छाउने अवस्था आउने उनले बताए। नेपाली कांग्रेसका निलम्बित सांसद अफ्ताब आलमको रिट आज पनि हेर्दा हृदयमा परेको छ। शुक्रबारको सुनवाई नसकिएपछि आलमको रिट आज पनि हेर्दा हृदयमा परेको हो। आलमको रिट सुनवाईका लागि सर्वोच्चका न्यायाधीश दुवै सुषमा लता मातेमा र नकुल सुवेदीको संयुक्त इजलासमा परेको थियो। 2064 साल चैत 27 गते निर्वाचनको बेला निर्वाचन जित्ने उद्देश्यले भारतदेखि पेशेवर बम बनाउनेहरूलाई ल्याई बम बनाउने क्रममा विस्फोट भएको र घाइते भएकाहरूलाई जिउँदै इट्टा भट्टामा हालेर हत्या गरेको अभियोग उनीमाथि लागेको छ। जिल्ला अदालत रौतहटको पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश उच्च अदालत वीरगञ्जले सदर गरेपछि त्यस विरुद्ध आलमले सर्वोच्चमा 2077 मङ्सिर 12 गते फैसला बदरको माग गर्दै निवेदन दिएका थिए। पटक पटक पेशित के पनि देशको रिटमा एक पटक पनि सुनाइ भएको छैन। मुद्दा पटक पटक स्थगित, हेर्न नमिल्ने र हेर्न नभ्याइनेमा पर्दै आएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। मुलुकमा अहिले स्थानीय चुनाव लागिसकेको छ। चुनावी माहौलमा राजनीतिक सरगर्मी बढिसकेको छ। राजनैतिक दल र नेताहरू ठूला ठूला सपना देखाउँदै गाउँ गाउँ र घर दैलोमा पुगिसकेका छन्। सत्तामा पुगेपछि जनताको भाग्य बदल्छु भन्दै भाषण गर्नमै व्यस्त बनेका छन्। तर त्यो बाचाहरू कहिले यथार्थमा परिणत भने भएका छैनन्। नेताहरूप्रति धेरै अपेक्षा नभए पनि जनतालाई दिने शास्ति मात्रै थोरै रोके पनि धेरै गरेको हुनेछ। एक रिपोर्ट। नेपाल सरकारले वितरण गर्ने राहदानीको कुल लागत 500 रुपैयाँ पनि पर्दैन। तर राहदानी विभागले राहदानी बनाउने हरेक सर्वसाधारणसँग 5000 देखि 12000 सम्म लिने गरेको छ। जिल्लाबाट लिन सहज नभएर केन्द्रमा पुग्ने आम सर्वसाधारणसँग राहदानी विभागले चर्को मूल्य लिए अनुसारको सुविधा दिनु त टाढाको कुरा, दैनिकीको शास्तिले उनीहरू आजित बनेका छन्। त्यति महँगो रकम असुले पनि राहदानी बनाउन जाँदा निकै शास्ति झेल्नु परिरहेको छ। ठिकै छ, तर लाइनमा त अहिले भनौँ न 3-4 घण्टा भइसक्यो लाइनमा उभिरहेको छौँ हामी। गाह्रो त गाह्रै भएको छ नि। धेरै कठिनाइ छ नि म्याम। अब टाढाको बाटो छ, गाडी भेट्दैन। अब भरेसम्म पनि अब राजस्व बुझाउन पाएन भने अब ढिलो हुन्छ। अब झन् सरकारले नयाँ नियम लागू ल्याउँदैछ अरे। अब हप्ताको 2 दिन छुट्टी भएपछि झन् हामी जनतालाई त धेरै कठिनाइ हुने भयो।
वर्षेनी लाखौंको संख्यामा नेपालीहरू विदेशिने गरेका छन्, जसबाट आएको रेमिट्यान्सले देशको अर्थतन्त्रमा समेत ठूलो सहयोग पुर्याएको छ। यो आर्थिक वर्षको 8 महिनामा 6 खर्ब 31 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। तर त्यो रेमिट्यान्स पठाउनेहरू भने राहदानी बनाउनेदेखि विदेश जाँदा समेतमा कष्ट नै कष्ट झेल्न बाध्य छन्। खोइ त्यसतर्फ नेताहरूको ध्यान पुगेको? सुविधा त असुविधा नै भन्नु पर्यो। एउटा पासपोर्ट लिनलाई 3-4 दिन लाग्छ भन्दाखेरि त असुविधा नै भन्नु पर्यो। राजनीतिक दलदेखि नेताहरूसम्मले चुनावको समयमा मात्र सुशासन र सुविस्ताको कुरा गर्छन्, देशमा कायापलट गर्ने भाषण गर्छन्। राहदानी विभाग जस्ता सरकारी कार्यालयहरूमा भोग्नुपर्ने कम्तीमा यस्ता पीडा र शास्तिलाई घटाउन ध्यान दिए पनि धेरै सहज र सुविधा हुने थियो। अहिलेको स्थानीय चुनावमा पनि स्थानीयदेखि राष्ट्रिय मुद्दा बनाएर उठाएका छन् दलहरूले। तर विकास र समृद्धिका भाषण गर्दै एजेन्डा बनाउने दलहरूले भोट दिने नागरिकका दुःख र शास्तितिर पनि ध्यान दिन जरुरी छ। बिहान होइन 3 दिन भयो यहाँ लाइन धाउँदा बल्ल आज पालो आएको छ। अब अहिलेसम्म लाइनमा छ। खै के हो यो नेपालको यस्तो पनि। हरेक पटकको चुनावमा राजनीतिक दलहरूले सुशासनको मुद्दालाई आफ्ना घोषणा पत्रमा समेट्न बिर्सदैनन्। यस अघिका चुनावमा पनि राम राज्यकै कल्पना गराएर जितलाई आफ्नो पक्षमा पारेकै हुन्। तर जुनै दलका नेताहरू सत्तामा आए पनि व्यवहारमा लागू गर्न भने सकेनन्। अब जनताले यस्ता व्यथिति विरुद्ध आफ्नो शक्ति प्रदर्शन गर्ने समय आएको छ, जुन शक्ति अहिलेको निर्वाचनमा आफ्नो मत मार्फत प्रयोग गर्न सक्नु पर्दछ। स्थानीय चुनावमा गफ होइन, काम गर्ने क्षमता र योग्यताका आधारमा जनप्रतिनिधि छान्नु अहिलेको आवश्यकता हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। राप्रपाका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार मदन दास श्रेष्ठले आफू विजयी भएमा महानगरभित्रका आम नागरिकको चाहना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। वरिष्ठ कलाकार समेत रहेका श्रेष्ठले काठमाडौँ महानगरपालिका वासीको मनोभावना र चाहना अनुसार काम गर्न आफूले राप्रपाबाट मेयरको उम्मेदवारी दिएको बताएका हुन्। शुक्रबार चुनावका लागि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उनले विगतका जनप्रतिनिधिहरूले इमानदार भएर काम गर्न नसकेकाले काठमाडौँ महानगरपालिका फोहोरको डुङ्गुरमा परिणत भएको आरोप समेत लगाए। मेयरका उम्मेद्वार श्रेष्ठले घोषणा गरेका प्रतिबद्धता पत्रमा 6 महिनाभित्र काठमाडौँलाई फोहोर मुक्त सहर बनाउने महत्त्वाकांक्षी योजना उल्लेख गरिएको छ। एक पटकलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राज्य सत्तामा रहेर तपाईहरुको सेवा गर्ने अवसर हाम्रो पार्टीलाई दिनुहुनेछ र त्यसपछि यो महानगरपालिका भित्रका आम नागरिकहरूको प्रति मेरो विशेष अनुरोध छ कि तपाईहरुको अत्याधिक मतलाई म कदर गरेर तपाईहरुको अत्याधिक मतलाई मलाई विजय गराउनु भयो भने तपाईहरुको मनोभावना तपाईहरुको चाहना अनुरूप मैले काम गर्ने मैले प्रतिबद्धता यहाँहरुप्रति म जाहेर गर्दछु। मेयरका उम्मेद्वार श्रेष्ठले आफ्नो प्रतिबद्धता पत्रमा काठमाडौँलाई भ्रष्टाचार मुक्त बनाउने, सार्वजनिक यातायातमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क गर्ने, मठ मन्दिर पार्टी पौवा गुठी लगायतका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने पनि उल्लेख गरेका छन्। स्थानीय तह निर्वाचन नजिकैसँगै रूपन्देहीमा पनि दलहरूको दौडधुप बढेको छ। दल बल सहित घर दैलो गरिरहेका राजनीतिक दल र उम्मेद्वारहरूले विभिन्न बाचा गर्दै मतदातासँग मत मागिरहेका छन्। अहिले टोलै पिच्छे उम्मेद्वारको लर्को नै लाग्न थालेको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशको प्रमुख व्यापारिक केन्द्र मध्येको एक रूपन्देहीमा गर्मी मात्रै होइन चुनावी सरगर्मी पनि बढेको छ। गल्ली पिच्छे पार्टीका गीतहरू घन्किरहेका छन्। मिठा आश्वासन सहितका उम्मेद्वारको भाषण टोल टोलमा गुन्जिरहेका छन्। नयाँ अनुहारका उम्मेद्वारहरूले आफ्ना एजेन्डा प्रस्तुत गर्दै मतदातालाई आफूतिर तान्ने कोसिस गरिरहेका छन्। उम्मेद्वारहरूले स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार विकास, फोहोर मैला व्यवस्थापन र सुशासन जस्ता पुरानै मुद्दालाई आफ्नो एजेन्डा बनाएका छन्। 1 नम्बरमा फोहोर मैलाको व्यवस्थापन, विद्युतको पूर्ति अनवरत रूपमा बिना विघ्न आपूर्ति होस् विद्युतको, त्यसपछि बाटोघाटो, छाडा गाई वस्तुहरूको व्यवस्थापन, अरू स्वास्थ्य, शिक्षा यसमा विशेष ध्यान दिनुपर्ने भन्ने जनताको आह्वान, जनताको माग, जनताको चाहनालाई पुरा गर्ने हाम्रो लक्ष्य अनुसार हामीले भोट माग्यौँ। सिद्धान्तनगर बनाउनको लागि हामी तत्पर छौँ। यदि जनताले हामीलाई
हुँदै चाहन्छ भने अवश्य नै हामीहरू सुशासन, शिक्षा, स्वास्थ्य, रोजगारको गारन्टी दिन्छौँ र सम्पूर्ण जनताको सुख सुविधाको ध्यान दिन्छौँ। रूपन्देहीका हरेक पालिकामा मुख्य गरी राष्ट्रिय दलहरूबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। तर पनि साना ठूला सबै दल र उम्मेद्वार अहिले मतदाता रिझाउन व्यस्त छन्। प्रत्येक ओडामा पार्टी पिच्छे प्रचार तथा सम्पर्क कार्यालय खोलिसकेका छन्। केही साना दलले यसअघि नै घर दैलो सुरु गरे पनि ठूला दलले भने उम्मेद्वारी दर्तापछि मात्रै सुरु गरेका हुन्। दलका प्रतिबद्धता नियालिरहेका मतदाता भने योग्य र एजेन्डा कार्यान्वयन गर्न सक्ने उम्मेद्वार खोजिरहेका छन्। कतिपय मतदाता भने कार्यान्वयन गर्नै नसकिने एजेन्डा दलहरूले ल्याएको भन्दै असन्तुष्ट छन्। नेताहरूले आएर विभिन्न किसिमका भाषणहरू दिइरहेका छन्, विभिन्न एजेन्डाहरू पनि राखेका छन्, प्रस्ताव राखेका छन्। तर हामी पनि यस नगरका सबै नागरिकको एउटा पहिचानको रूपले हामीले त्यस दलका नेताहरूलाई छान्नेछौँ जसले यस हाम्रो नगरका विभिन्न आवश्यक आधारभूत जस्तै शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात लगायत विभिन्न किसिमका आधारभूत आवश्यकता लगायत अन्य आवश्यकतालाई परिपूर्ति गर्छ। जनतालाई असम्भव खालका योजना लिएर झुटो आश्वासन दिनु भन्दा जनतालाई जनताको मन जित्ने खालका र सम्भव हुने खालका एजेन्डा लिएर आउनुपर्छ र त्यो एजेन्डा उनीहरूले भनेअनुसार चुनाव जितेर गइसकेपछि जनतासित जुन आश्वासन दिएका छन् त्यो आश्वासन पनि पुरा गर्नुपर्छ र त्यो काम पनि गर्नुपर्छ। त्यस्ता दलहरूलाई, त्यस्ता राजनीतिक पार्टी नेताहरूलाई अब आगामी चुनावमा भोट दिइन्छ। 6,32,660 मतदाता रहेको रूपन्देहीमा सबै पदमा गरी 5,000 बढीको उम्मेद्वारी परेको छ। वैशाख 30 गते हुने निर्वाचनबाट यी मध्येबाट सबै पदमा गरी 807 जना जनप्रतिनिधि चुनिनेछन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेपालमा विदेशी नागरिकहरूले पनि नेपाली सरह हवाई भाडा भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने आवश्यकता औनाएका छन्। शुक्रबार पर्यटन पुनरुत्थान कार्यविधि 2078 को ग्रहण गर्दै मन्त्री आलेले यस्तो बताएका हुन्। उनले नेपालीहरू विदेशमा जाँदा त्यहाँका नागरिक सरह नै भाडा तिर्ने गरेकोमा नेपालमा पनि समान भाडा दर लागू गर्नुपर्ने तर्क गरे। उनले नेपालका लागि इजरायलका राजदूत हनान गोदारसँगको भेटमा राजदूत हनानले भाडा समान नभएको गुनासो गरेको जानकारी दिए। मन्त्री आलेले आन्तरिक वायु सेवा कम्पनीहरूलाई टिकट बिक्री गरे अनुसारकै समयमा उडान भर्न पनि निर्देशन दिए। टुरिस्टहरू आउँछ, स्वयं हामी पनि यात्रा गर्दाखेरि बिहान 8 बजेको टिकट हामीलाई दिइन्छ, प्लेन 10 बजे 11 बजे उठ्छ क्या। समस्या त्यो विडम्बना छ। त्यसले यसलाई चाहिँ अलि व्यवस्थित गर्नु पर्यो भनेर हामीले राति 12 बजेसम्म एयरपोर्टलाई ओपन राख्ने, बिहान काम गरेर बेलुका फर्किन सक्ने अवस्था होस् भन्ने नाताले हामीले त्यसरी यसलाई अगाडि बढाएका छौँ। अब साथीहरू आउनुभएको छ, यसमा छलफल गरौँ हामी। यस्तै मन्त्री आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौचालय व्यवस्थापनका लागि प्रधानमन्त्री सहित गृह र अर्थमन्त्रीलाई बारम्बार ताकेता गर्दा पनि सुनवाई नभएको गुनासो गरेका छन्। गत वर्ष यहाँमा आएको मिलम्ची बाढीले हेलम्बुका ट्राउट माछा व्यवसाय नराम्ररी प्रभावित बने। मिलम्ची करिडोरमा 4 अर्ब भन्दा बढी लगानीमा माछा पालनका लागि बनाइएका फार्म बाढीले नष्ट गरिदियो। अरबौं लगानी डुब्दा समेत सरकारले व्यवस्था गरेपछि व्यवसाय ऋण लिएर भए पनि माछा पालन व्यवसायलाई फेरि सुरुवात गरेका छन्। एक रिपोर्ट। गत बर्खायाममा आएको मेलम्ची बाढीले सिन्धुपाल्चोकवासीको घरखेत मात्रै बगाएन, गाउँमै व्यवसाय गर्दै आत्मनिर्भरतातर्फ उन्मुख भइरहेका माछा व्यवसायीहरूलाई समेत बिचल्लीमा पारिदियो। मेलम्ची करिडोरमा 4 अर्ब भन्दा बढी लगानीमा निर्मित ट्राउट माछा फर्महरू बाढीले बगाउँदा समेत सरकारले राहत तथा अनुदानमा नजरअन्दाज गर्यो। प्रदेश सरकारले कृषि अनुदानमा राजनैतिक दल निकटहरूलाई अनुदान दिए पनि आफूहरू सूचीमा समेत नपरेको कतिपय व्यवसायीको गुनासो छ। प्रदेशको सरकारबाट चाहिँ अब अनुदानको कार्यक्रम खुलेर छ हैन, त्यसमा हामीले फर्म भरेका थियौँ, त्यसमा चाहिँ हामीलाई पारेनौँ हैन। अरू अब 5 वालाहरूलाई चाहिँ अब पारिदिनु भएको छ हैन। अब यो गर्नेलाई भन्दा पनि तपाईँको कागज मात्रै प्रक्रिया पुर्याउने पैसा खानेहरूलाई चाहिँ प्राथमिकता दिएछ यसपालिको उसमा। हामीले चाहिँ यत्रो लगानी करोडौँ लगानी गरेका छौँ। हाम्रो लागि चाहिँ अब 25 लाख अनुदान कार्यक्रम आउँदा पनि हामीलाई
दिनु भएन हैन। एउटा ट्राउट फार्ममा कम्तीमा 4 करोड लगानी लाग्ने भए पनि ट्राउट इन्स्योरेन्स कम्पनीहरूले फर्मको इन्स्योरेन्स नगरिदिँदा व्यवसायी झनै मारमा परेका हुन्। यता सरकारले पनि अनुदानको नाममा आश्वासन बाहेक केही नदिएपछि अहिले युवाहरू पुनः ऋण लिएर व्यवसाय सञ्चालनमा जुटेका छन्। हेलम्बुको तिम्बु आसपासका क्षेत्रमा 4वटा ट्राउट माछा फार्म बनाइँदैछ भने केही फार्महरूमा भुरा माछा समेत हालिएको छ। असार 1 गतेको बाढीले गर्दाखेरि हाम्रो सबै फर्महरू खेती अब नष्ट भयो। त्यसपछि फेरि हामीले चाहिँ यता आएर अर्को यो तिम्बु हेलम्बु तिम्बुमा नयाँ ट्राउट फार्म सञ्चालनमा ल्याइरहेको छौँ। अब केही समयपछि यो छिटै हामी यसलाई होटेल अबदेखि लिएर यहाँ चाहिँ अब खानी यताउति बस्नेको पनि अब चाँडै नै व्यवस्था मिलाउने हामी तर्खरमा छौँ। भर्खर अहिले अस्तितिर चाहिँ 22-23 घोरा अहिले आज 1 हप्ता जति हुँदैछ। बाढीले बगाउनु अघि यी फार्महरूबाट 60 टनभन्दा बढी माछा उत्पादन हुन्थ्यो, जसबाट व्यवसाय तथा स्थानीयलाई अर्थोपार्जनमा निकै टेवा पुगेको थियो। तर मेलम्चीले बगाएपछि जीविकोपार्जनमा समेत समस्या परेको छ। अहिले स्थानीय निर्वाचन नजिकिँदैछ। व्यवसायिक कृषि व्यवसाय तथा स्वरोजगार जस्ता मुद्दा सबै दलले घोषणा पत्रमा प्राथमिकताका साथ समेटेका छन्। तर खोलाको बगरमा पौरख गरेर बसेका व्यवसायीहरूको बिचल्ली हुँदा समेत न त सरकारले वास्ता गरेको छ न त कुनै राजनीतिक दलले नै। यसले पनि दलका चुनावी घोषणाहरू कागजको पानामै सीमित हुने आशंकाले ठाउँ पाएको छ। न्युज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1778 पीसीआर परीक्षणका क्रममा 13 जना र 993 एन्टिजेन परीक्षणका क्रममा 1 जना गरी 14 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन भने 19 जना कोरोना मुक्त भएका छन्। हाल देशभर कोरोना संक्रमितको सक्रिय संक्रमितको संख्या 243 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। नेपाल निर्माण व्यवसायी महासंघले सबै विरोध कार्यक्रम स्थगित गरेको छ। महासंघले बीमा निर्देशिका खारेजी, निर्माण सामग्रीमा भएको मूल्य वृद्धि तथा सार्वजनिक खरिद नियमावलीको विरोधमा गरिएको कार्यक्रम स्थगित गरेको हो। सरकारले गठन गरेको वार्ता टोलीले महासंघको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि कार्यक्रम स्थगित गरिएको बताइएको छ। तेलको भाव बढ्यो, फलामको भाव बढ्यो, जस्तै केही आइटमहरूको भाव बढ्यो, मूल्य वृद्धि भइसकेपछि मूल्य समायोजन गरौँ, हामीले त्यो धान्न सकेनौँ भन्ने एउटा मुख्य माग छ। दोस्रो माग चाहिँ बिमाहरूको केसमा पनि छ, लगायत केही म्याथ सम्बन्धी कुराहरू छन्। उहाँहरूको कुराहरू माग राख्नुभएको छ। मागको आधारमा आज हिजो समिति बनेर सरकार तर्फबाट आजबाट सुरु भएको छ वार्ता। सकारात्मक रूपमा आज सकियो, अगाडि बढिरहेको छ छलफल। छलफलबाट सकारात्मक रिजल्ट आउँछ भन्ने आशावादी छौँ। महासंघले विरोध कार्यक्रम सुरु गरेपछि सरकारले छलफलका लागि वार्ता टोली गठन गरेको थियो। सो टोलीले महासंघसँग सार्वजनिक खरिद नियमावली 2064 को परिमार्जन एवं मूल्य समायोजन गर्ने प्रतिबद्धता जनाएको छ। हाम्रो कार्यक्रम भनेको हामीले त आन्दोलन कार्यक्रममा स्थगित मात्रै गरेका छौँ। हामीले कार्यक्रमलाई पूर्ण रूपमा खारेज गरिसकेको छैनौँ र पूर्ण रूपमा चाहिँ हामीले बन्द पनि गरेका छैनौँ र केही समयको लागि हामीले स्थगित गरेका हौँ। हाम्रो आन्दोलन जुनसुकै दिन पनि हुनसक्छ, वार्ता भङ्ग भएको दिनैबाट पनि हामीले आन्दोलन सुरु गर्न सक्छौँ। प्रतिबद्धता अनुसार सरकारले आफ्ना माग सम्बोधन गर्न आनाकानी गरे फेरि कडा विरोधमा उत्रिने महासंघको चेतावनी छ। नेपाल निर्माण व्यवसायी महासंघले गत आइतबारदेखि निर्माणका सबै काम बन्द गरेको थियो। कन्स्ट्रक्सन होलिडेकै रूपमा शान्तिपूर्ण आन्दोलनले निरन्तरता पाएपछि माग सम्बोधनका लागि सरकारले मुख्य सचिव स्तरीय निर्णयबाट छलफल गर्न वार्ता समिति गठन गरेको थियो। सरकारले 2 खर्ब 22 अर्ब रुपैयाँ सार्वजनिक ऋण उठाएको छ। चालु आर्थिक वर्षको चैत महिनासम्म सरकारले उक्त ऋण उठाएको हो। समीक्षा अवधिमा 1 खर्ब रुपैयाँ भन्दा बढी आन्तरिक ऋण उठाएको छ। चालु आर्थिक वर्षमा 2 खर्ब 49 अर्ब रुपैयाँको आन्तरिक ऋण उठाउने लक्ष्य लिएको थियो। अनुदानतर्फ 9 अर्ब 46 करोड र वैदेशिक ऋणमा 1 खर्ब 16 अर्ब रुपैयाँ प्राप्त गरेको छ। वैदेशिक सहायतातर्फको हिस्सा 7.51% रहेको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फाले 17 जना नयाँ खेलाडीहरूलाई राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणमा थप गरेको जनाएको छ। 10 जना सिनियर खेलाडीहरूले क्याम्प छोडेपछि एन्फाले बे र सी डिभिजनबाट पनि खेलाडीहरूलाई राष्ट्रिय टोलीमा बोलाएर प्रशिक्षणलाई निरन्तरता दिएको हो। थप गरिएका खेलाडीहरूमा गोलकिपरहरू विकेश कुथु, विशाल सुनार, अभिषेक बराल सहित अन्य खेलाडीहरू आकाश बुढामगर, आशिष चौधरी र विकास तामाङ रहेका छन्। यस्तै जर्ज प्रिन्स कार्की, मनिष जरगाह मगर, निरकुमार राई, राजन गुरुङ र रोशन राणा मगर पनि क्याम्पमा बोलाइएका छन्। यस्तै रूप बहादुर लामा, संजोग राई, सेसेहाङ आङदम्बे, शिव गुरुङ, सुनिल श्रेष्ठ र सुशील राईले पनि बन्द प्रशिक्षणको अवसर पाएका छन्। जुन 8 तारिकदेखि 14 तारिकसम्म कुवेतमा हुने एसियन कप छनौटका लागि नयाँ खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाइएको एन्फाले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका 3 उपाध्यक्ष र 1 सदस्यसहित 4 जनाले तत्काल कार्यसमिति बैठक बोलाउन माग गरेका छन्। एन्फाका पदाधिकारीहरूले राष्ट्रिय फुटबल टोलीका खेलाडी र मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी वैसको विवाद सम्बन्धी निर्णयका लागि तत्काल बैठक बोलाउन माग गरेका हुन्। खेलाडी र मुख्य प्रशिक्षक वैसको उत्कर्षमा पुगेको विवाद अत्यन्तै संवेदनशील भएको भन्दै वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङ, उपाध्यक्ष द्वय कृष्ण बहादुर थापा, वीरबहादुर खड्का सहित केन्द्रीय सदस्य दावा लामाले बैठक माग गरेका हुन्। प्रशिक्षक अलमुताइरी असन्तुष्ट भएका एसिया कप छनौटको तयारीमा रहेका 10 खेलाडीले बिहिबार प्रशिक्षण छोडेका थिए। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वे ए विरुद्ध खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। शनिबारबाट कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शुरू हुने श्रृङ्खलामा जिम्बाब्वेको ए टोली विरुद्ध खेल्ने 16 सदस्यीय नेपाली टोली घोषणा गरिएको हो। क्यानका अनुसार सन्दीप लामिछानेको कप्तानीमा आसिफ शेख, देव खनाल, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, आरिफ शेख टोलीमा छन्। यस्तै विनोद भण्डारी, कर्ण केसी, सोमपाल कामी, कुशल भुर्तेल, सागर ढकाल, विक्रम सोभ, किशोर महतो, सुनिल धमला, सुसन भारी, आदिल अन्सारी समेत रहेको क्यानको सूचनामा उल्लेख गरिएको छ। नेपालले जिम्बाब्वे ए विरुद्ध 3 एकदिवसीय र 3 T20 श्रृङ्खला खेल्नेछ। शहीद स्मारक सी डिभिजन लिगमा RC32 फुटबल एकाडेमीले लगातार तेस्रो जित हात पारेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार बिहान भएको खेलमा RCले स्वयम्भू क्लबलाई 3-2 गोल अन्तरले हराएको हो। RCको जितमा स्मार लिम्बू, विवेक सन्तोषी र रोहन कार्कीले 1-1 गोल गरे। यता स्वयम्भूका पासाङ लामा र साहिल अधिकारीले 1-1 गोल फर्काए पनि जितका लागि पर्याप्त भएन र खेल RCले आफ्नो पक्षमा पार्यो। सी डिभिजन लिग अन्तर्गत नै शुक्रबार भएको दोस्रो खेलमा झापा फुटबल क्लबले पनि लगातार तेस्रो जित हात पारेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा देउसो भएको खेलमा पुल्चोक स्पोर्ट्स क्लबलाई 1-0 गोल अन्तरले हराउँदै झापाले खेल आफ्नो पक्षमा पारेको हो। झापाको जितका लागि खेलको 47औं मिनेटमा पेमा तामाङले गरेको गोल नै निर्णायक बन्यो। खेल निकै प्रतिस्पर्धात्मक बने पनि पुल्चोकले गोल फर्काउन नसक्दा खेल गुमायो। अब एउटा रोचक प्रसङ्ग। तपाईले पनि घरमा कुकुर पाल्नु भएको छ होला, तर तपाईको घरमा पालिएको कुकुरलाई दैनिक डुलाउन कसैले दबाब दिन्छ? पक्कै दिँदैन। तर अस्ट्रेलियामा भने पालेको कुकुरलाई दैनिक नडुलाए 3 लाख रुपैयाँ जरिवाना तिर्नुपर्छ। अस्ट्रेलियाको क्यानबरामा घरपालुवा कुकुरको स्याहार सम्बन्धमा अनौठो कानून बनेको छ। उक्त कानून अनुसार घरमा पालेको कुकुरलाई हरेक दिन कम्तीमा 1 पटक डुलाउनै पर्छ। यदि घरमा पालेको कुकुरलाई दैनिक रूपमा नडुलाए 4000 अस्ट्रेलियन डलर अर्थात् झण्डै 3 लाख रुपैयाँ नेपाली जरिवाना तिर्नुपर्छ। क्यानबेरा सरकारले जनावर कल्याण कानून संशोधन गरेर उक्त कानून लागू गरेको छ, जसमा जनावरको कल्याणको विषयमा कठोर नियमहरू राखिएको छ। घरको कुकुरलाई उचित खानपान तथा बस्ने व्यवस्था नगरेमा घर मालिक तत्कालै जरिवानामा पर्छ। अब वेदर अपडेट।
अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। चुनावका बेलामा मात्रै जनतासँग जोडिँदै राजनीतिक दलहरू विगतका बाचा भुल्दै आश्वासनका पोका खोल्दै जनतालाई झुक्क्याउनेहरूप्रति मतदाता सचेत बन्न आवश्यक गर्छु चाहिँ भन्नुहुन्छ। अब पछि भोट दिइसकेपछि त अब त्यो थाहा पर्छ। स्थानीय सरकारले कर मात्र बढाएको भन्दै मतदाताको असन्तुष्टि, भाग्य बदल्छु भन्ने नेता आफू बदलिएको तर जनताको अवस्था उस्तै रहेको टिप्पणी। चुनावको बेलामा मात्रै पैसा लगानी गर्ने अनि बढी पैसा लगानी गर्ने अनि त्यो उठाउन खोज्ने। गभर्नर महाप्रसाद अधिकारी निलम्बन कानुन विपरीत ठहर, सर्वोच्चको आदेशले निलम्बन विरुद्ध दिएको अन्तर्कालीन आदेशलाई दियो निरन्तरता। 500 रुपैयाँ पनि लागत नपर्ने राहदारीमा 12,000 सम्म असुल्दै सरकार। रेमिटेन्सबाट देश चल्दा वैदेशिक रोजगारीमा जानेहरूप्रति बेवास्ता, रोजगारी बढाउने नारा चुनावी मात्रै। 2 दिन छुट्टी भएपछि झन् हामी जनतालाई त धेरै कठिनाइ हुने भयो। र खेलाडी र मुख्य प्रशिक्षक अलमुताइरी बीचको विवाद समाधानका लागि इन्फा पदाधिकारीले थाले पहल, तत्काल कार्य समितिको बैठक बोलाउन नेतृत्वसँग माग। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, विकासका योजना प्रस्तुत गरेर भन्दा नेताका आफन्त भएर सजिलै चुनाव जित्न सकिने आत्मविश्वास केही उम्मेद्वारहरूमा देखिएको छ। यस्तो आत्मविश्वासलाई यसपटक पनि मतदाताले सदर गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।